कंकालिनी माता, छिन्नमस्ता, पंचधुरा, राजदेवी, गिरजामाई, सोनामाई, कमलामाई, सेतीदेवी, हजारीमाई, रेखामाई, कारक बाबा, गद्दाली बाबा, मलंग बाबा, पौराई बाबा, कोइली भार, आमो देवी, मसई, सिद्धनाथ बाबा, बहादुर माई माता। तपाईले अभिनेता पल शाहको कुनै दिन अन्तर्वार्ता गर्नुभएको? मैले गरेका थिएँ हजुर। उहाँको सङ्घर्षका कुराहरू त्यहाँ आएका थिए? सङ्घर्षका कुराहरू पनि आएका थिए। उहाँ ज्यादै सङ्घर्षशील मान्छे, अति सङ्घर्ष गरेर यो ठाउँमा आउनुभयो। आज पूर्वको मेची लेक, पश्चिमको लिपु लेकदेखि लिएर हिमाल पहाड तराई मधेस र जहाँ जहाँ नेपाली छन् सबै उहाँका फ्यानहरू छन्। उहाँ जस्तो एउटा सफल अभिनेता जन्माउनलाई यो नेपाली फिल्म इन्डस्ट्रीलाई धेरै सङ्घर्ष गर्नुपर्थ्यो। उहाँ अहिले कस्टडीमा हुनुहुन्छ, एकदम दुःख लाग्छ। आरोप लाउनेले आरोप लगाएका चिजहरू र आरोप खेप्नेले आरोप खेपिरहेका चिजहरू मिथ्या हुन्, यी सपना हुन्। सत्यको जित हुन्छ, सत्यले जित्नु पनि पर्छ र असत्यले हार्नै पर्छ। हाम्रो पोताले यस्तो हेर्छ, यति हेर्छ, भन्छ जतिखेर पनि हो जिजाजी सुना न हेडलाइन नेपाल के कार्यक्रम यूट्यूब में देख रहे, बाप रे बाप। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। भनिन्छ सङ्घर्ष सफलताको एउटा यस्तो अचूक बाण हो जसले व्यक्तिलाई सफलता प्राप्त गराएरै छाड्छ। प्रसङ्ग जोडौँ अभिनेता पल शाह। हाम्रा धेरै दर्शकलाई अभिनेता पल शाहको विगत पनि मलाई लाग्छ सम्भवतः जानकारी नै होला। त्यसै आज अभिनेता पल शाह भएका छैनन्। त्यसै आज अभिनेता पल शाहलाई सहानुभूति दिने, शुभेच्छा प्रकट गर्ने व्यक्तिहरूको लहर पो त्यसै लागेको होइन। धेरै ठुलो सङ्घर्ष गरेर आज अभिनेता पल शाह यो स्थानसम्म, दर्शकको यो माया प्राप्त गर्ने अवस्थासम्म आइपुगेका हुन्। सङ्घर्ष के हो? कतिपय व्यक्तिहरू सङ्घर्षमा आत्तिन्छन् र बिचै बाटोमा आफ्नो गन्तव्यलाई थाँती राखेर अर्को बाटो, अर्को मार्गतर्फ समातेर अघि बढ्न बाध्य हुन्छन् वा भनौँ छोडिदिन्छन्। तर जो व्यक्तिले जस्तो सुकै अवस्थालाई पनि सामना गर्छ, अगाडि बढिरहन्छ, उसैले मात्र सफलता प्राप्त गर्न सक्छ। त सङ्घर्ष के हो? अभिनेता पल शाह आज त्यसै पल शाह भएनन्। आज हामीले भन्दै गर्दा जिरो लेभलबाट सङ्घर्ष गरेर दुःखका दिनलाई पनि सहज रूपमा स्वीकारेर, कहिले कस्ता दुःख, कहिले कस्ता दुःख, कहिले गोजीमा 1 रुपियाँ नभएको अवस्था, कहिले भात खान पनि हम्मे परेको अवस्था आदि इत्यादि कुराहरूलाई नजरअन्दाज गर्दै आफ्नो केवल अगाडिको सफलताको लक्ष्यलाई मात्र हेरेर अगाडि बढ्दै जाँदा आज सफलता प्राप्त गरेका त्यस्ता अतिथि आज हामीसँग हुनुहुन्छ। हामीले सम्भवतः उहाँको विषयमा योभन्दा अगाडि एउटा भिडियो पनि बनाइसकेका छौँ। उहाँको नामबाट तपाईँहरूले सर्च गर्नुभयो भने तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ र त्यसबाट पनि यहाँहरूले जानकारी प्राप्त गर्न सक्नुहुन्छ कि उहाँको दुःखको अवस्था, सङ्घर्षको अवस्था कस्तो थियो। त सङ्घर्ष के रहेछ? आज अभिनेता पल शाहको जुन खालको अवस्थाहरू आएको छ त्यसलाई उहाँले कसरी हेर्नु भएको छ? उहाँको मनले के भन्दैछ? मस्तिष्कले के भन्दैछ? उहाँको शुभेच्छा सद्भाव कस्तो रहन्छ र समग्रमा कसैको पनि भविष्य नबिग्रियोस् भनेर एउटा मानवताको आधारमा उहाँले यी कुराहरूलाई कसरी आफ्ना विचार धारणा व्यक्त गर्नुहुन्छ। आज हामी विशेष गरी सङ्घर्ष र सफलता अनि अभिनेता पल शाह, किनभने उहाँसँग पनि उहाँले लगभग 3 वर्ष अगाडि अन्तर्वार्ता पनि गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ तपाईँहरूकै प्रिय कलाकार, अब म नाम भन्छु, शिव शङ्कर रिजाल, जोगिन्दर पानवाला। जोगिन्दर पानवालाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार हजुर। र हाम्रो हेडलाइन विशेष हेरेर बस्नु, हेडलाइन नेपाल विशेष हेरेर बस्नुभएका समग्र अति आदरणीय दर्शक महानुभावलाई कोटी कोटी प्रणाम हजुर। जोगिन्दर पानवाला, तपाईँको यो शिवशङ्कर रिजाललाई पनि ओझेलमा पार्नुभयो हजुर। दर्शकले पारे भनौँ न, माया गर्नु, दर्शकले नै भन्नु हजुर, माया गर्नु। मैले सुरुमा प्रसङ्ग जोडेँ, तपाईँले अभिनेता पल शाहको कुनै दिन अन्तर्वार्ता गर्नुभएको? मैले गरेका थिएँ हजुर। उहाँको सङ्घर्षका कुराहरू त्यहाँ आएका थिए? सङ्घर्षका कुराहरू पनि आएका थिए होइन। र सङ्घर्ष मलाई लाग्छ पल शाह मात्रै होइनन् अथवा म मात्रै होइनन्, हरेक क्षेत्रमा
हरेक क्षेत्रमा सङ्घर्ष नै आवश्यक हुन्छ जस्तो लाग्छ मलाई। सङ्घर्षबाटै नै जो पनि आएको देख्छु मैले, होइन? चाहे राजनीतिक क्षेत्र होस्, चाहे कला क्षेत्र होस्, चाहे कुनै पनि क्षेत्र, चाहे व्यावसायिक क्षेत्र हो, बिजनेस क्षेत्र होस्, सङ्घर्ष नै सफलताको शिखर भनौँ, कडी हो। र धेरैले नै सङ्घर्ष गरेर नै आफ्नो लक्ष्य प्राप्ति गरेका हुन्छन्। शिवशङ्करजी, तपाईँले पनि धेरै सङ्घर्ष गर्नुभयो फिल्डमा, धेरै दुःख गर्नुभयो, आज यो खालको सफलता प्राप्त गर्नुभयो, नाम पनि कमाउनु भयो, दर्शकको माया पनि कमाउनु भयो र केही आर्थिक आफूलाई बाँच्ने आधारहरू पनि प्राप्त भयो होला। हजुर। त अभिनेता पल शाह पनि 0 लेभलबाट सङ्घर्ष गरेका व्यक्ति हुन्, आज जुन ठाउँमा पुग्नु भएको छ उहाँ। हजुर। के छ अभिनेता पल शाह र तपाईँको सङ्घर्ष केही कुराहरू मिल्दाजुल्दा केही छन्? होइन, उहाँ पनि अब 0 लेभलबाटै आउनुभएको हो। मैले पनि उहाँको जोगिन्दर पान पसलमा इन्टरभ्यू लिने मौका पाएको थिएँ। उहाँ एकदम चरम हिट भएको बेलामा, हुन त अहिले पनि हिटै हुनुहुन्छ, अहिले पनि उहाँका चाहिँ फ्यानहरू बहुत देख्छु म, होइन? र अब उहाँ अहिले अब विशेष परिस्थितिले पूर्वपक्षको लागि थुनामा पनि हुनुहुन्छ, होइन? अब यो सम्मानित अदालतमा उहाँको चाहिँ मुद्दाहरू चलिरहेका छन्। सम्मानित अदालतले के गर्छ त्यो भोलिको दिनले बताउला। तर उहाँ ज्यादै सङ्घर्षशील मान्छे, अति सङ्घर्ष गरेर यो ठाउँमा आउनुभयो। आज पूर्वको मेचीलेक, पश्चिमको लिपुलेकदेखि लिएर हिमाल, पहाड, तराई, मधेस र जहाँ जहाँ नेपाली छन् सबै उहाँका फ्यानहरू छन्। र सङ्घर्षले नै पल शाह बनाएको होला जस्तो मलाई लाग्छ। र सङ्घर्ष नै सफलताको शिखर हो, कडी हो, मेरुदण्ड हो। सफलता नै सङ्घर्ष नै सफलताको चाहिँ मन मस्तिष्क र हृदय हो। अब जोगिन्दरजी, आज एउटा तपाईँ अभिनेता पल शाहलाई हजुर सहानुभूति दिनुहोस्। तर कसरी सहानुभूति दिनुहोस् भने, मानिलिउँ अहिले पल शाह यहाँ हुनुहुन्छ, तपाईँको भेट भयो, इमेजिन भेट भयो भने तपाईँले जोगिन्दर पानवालाको शैलीमा अभिनेता पल शाहलाई कसरी सहानुभूति दिनुहुन्छ बताइदिनुहोस् दर्शकलाई। अब सहानुभूतिको विषयवस्तु र सन्दर्भ अहिलेको विषयवस्तुमा चाहिँ अब मलाई चाहिँ के लाग्छ भनेदेखि, हामी विधि विधान ऐन कानुनको परिधिभित्र बस्ने मान्छे हो। हामी मात्रै होइन, देश मुलुकै विधि सबैले बस्नु पर्यो, विधि विधान अनुसार चल्छ। देश संविधानले चल्छ, पार्टीहरू विधानले चल्छन्, हामी नेपाली जनताहरू कानुनले चल्छौँ, होइन? कानुनको परिधिभित्र बसेर, कानुनको सेरोफेरोमा बसेर, कानुनको घेराभित्र बसेर हामीले कानुनलाई मिच्न सकिन्न। कानुनको प्रक्रिया विरुद्ध दण्ड अथवा अपराध गर्न सकिन्न। कानुनी विषयवस्तु र सन्दर्भमा अहिले उहाँ पनि एउटा कानुनको दायराभित्र हुनुहुन्छ। त्यो भए हुनाले उहाँको विषयवस्तु र सन्दर्भमा नजाँदै ठिक होला। मैले अघि पनि भने सम्मानित अदालत हुनुहुन्छ, सम्मानित अदालत। सहानुभूति त दिन होइन, सहानुभूति चाहिँ उहाँसँग किन छ भनेदेखि सहानुभूति त त्यसै पनि हुन्छ। एउटा कलाकार मान्छे, एउटा राम्रो मान्छे, अति भविष्य बोक्नु भएको मान्छे, सारा जनका, सारा दर्शकहरूका प्रिय पात्र, प्रिय अभिनेता, लोकप्रिय नायक, होइन? आज एउटा चाहिँ केही केसमा, त्यस्तै केसमा चाहिँ आज चाहिँ पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ, होइन? उहाँ जस्तो एउटा सफल अभिनेता जन्माउनलाई यो नेपाली फिल्म इन्डस्ट्रीलाई धेरै सङ्घर्ष गर्नु पर्थ्यो। राज्यले पनि धेरै नै मेहनत गरेर त्यस्ता चाहिँ सफल अभिनेता जन्माउन सक्थ्यो, होइन? त्यस्तो सफलताको शिखरमा उहाँ पुगेको मान्छे, सफलताको शिखरमा पुग्नु भएको मान्छे उहाँ चाहिँ अहिले उहाँ चाहिँ अब के हो त्यो कानुनको परिधि म जान्दिनँ। उहाँ अहिले कस्टडीमा हुनुहुन्छ, एकदम दुःख लाग्छ, होइन? अब जोगिन्दरजी, मैले प्रसङ्ग जोडेँ, जस्तो अहिले जसरी समाचारहरूमा आइरहेको छ कि तनहुँ जिल्ला अदालतमा र नवलपुर जिल्ला अदालतमा चाहिँ अहिले जो वादी हो, जसले चाहिँ अभिनेता पल शाहलाई चाहिँ आरोप लगाउनु भएको थियो, उहाँले चाहिँ अहिले बकपत्रमा चाहिँ यो सबै अरूले चाहिँ मलाई बाध्यकारी अवस्थामा गरे, यो अरूको कारणले हो, हामी बिचमा केही पनि त्यस्तो केही पनि भएको थिएन भनेर सुन्दै गर्दा र त्यहाँ कुनै एउटा आइएनजीको नाम पनि बयानमा आउँदै गर्दा यो समाचार सुन्दा चाहिँ तपाईँलाई कस्तो महसुस भयो? होइन, यो समाचारहरू विशेष अब यो कानुनीतिरको कुरो भएको हुनाले म त कानुनको बर्खिलाफमा नजाँदै ठिक होला जस्तो लाग्छ, होइन? यो समाचार तपाईँको चाहिँ सञ्चार माध्यमबाट सुनिएका चिजहरू सबै सत्य नहुन पनि सक्छन्, होइन? सबै असत्य पनि नहुन सक्छन्। त्यसले गर्दाखेरि यो विषयवस्तु र सन्दर्भमा नजाँदै ठिक होला जस्तो लाग्छ है सर मलाई चाहिँ। ल ठिक छ, त्यति चाहिँ यो विषयमा त्यति अध्ययन गरेको छैन पनि। तपाईँले किन यो समाचार हेर्नु भएको छैन? समाचार हेरिएको छ, तर मैले विस्तृत रूपमा, गहिरो रूपमा
चाहिँ मैले छिरेर अध्ययन नगरेको हुनाले त्यो त किन गर्नु भएन तपाईँले? यो त समग्र फिल्म इन्डस्ट्रीको एउटा नम्बर 1 अभिनेता, अर्कोतिर पनि चर्चित गायिकाको यत्रो इस्यु आउँदाखेरि के चाहिँ रहेछ भनेर तपाईँ समाचारमा होइन, चर्चित गायिका र लोकप्रिय नायक बिचको सम्बन्धको बारेमा थाहा भयो होइन। अब थाहा भयो पछि के भयो, अब उहाँ नाबालिका हुनुहुन्थ्यो, नाबालिकाको हिसाबले चाहिँ उहाँलाई मुद्दा मामिला पर्यो होइन। हिजो सहमतिमा भएका चिजहरू आज ती सहमति उल्टिए, किन उल्टियो होइन। अनि ती नाबालिकाले किन त्यसरी चाहिँ अदालत धाउनु पर्यो। आज फेरि अदालतमा जसलाई दोषी मानेर पूर्वपक्षमा राखिएको छ उनी विरुद्ध फेरि चाहिँ बकपत्रमा चाहिँ होइन मैले आवेशमा आएर यी चिजहरू भनेको भनेर उहाँले भनेको कुराहरू पनि मिडियामा सुनिरहेको छु। यी सबै चिज एकदम अन्तरङ्ग र तरेली परेली जस्तो लाग्छ मलाई। यो कस्तो के खेल भइरहेको छ यो त म बुझ्दिनँ हजुर। यो सम्मानित श्रीमानले बेन्चमा यसको अध्ययन गरेर, सम्मानित वकिल साहबहरूले अध्ययन गरेर एकदम हामी सबैको सम्मानित संस्था अदालत हो, स्वतन्त्र निकाय अदालत हो। अदालतले के डिसिजन गर्छ बस अदालतको डिसिजन नै सर्वोपरि हुन्छ जस्तो मलाई लाग्छ। तपाईँका फ्यान र अभिनेता पल शाहका फ्यानलाई तपाईँ के भन्नुहुन्छ? होइन, पल शाहका फ्यानलाई मैले भन्नुपर्दा अब जानेर होस् अथवा नजानेर होस्, गल्ती गरेर होस् चाहे गल्ती नगरेर होस्, परिस्थितिले त्यो ठाउँमा उहाँ जानुभयो। एउटा राम्रो मान्छे होइन, सारा दर्शकहरूले मन पराएको मान्छे, अति भविष्य बोक्नुभएको मान्छे, अझै कयौँ वर्ष यो इन्डस्ट्रीलाई तानेर लिएर जानुपर्ने मान्छे। उहाँ त्यसरी कसरी, कुन परिस्थिति, कुन बाध्यता अथवा दैव लागेर भनौँ अथवा के भनौँ उहाँ जानुभयो होइन। तथापि पनि हामीले आशा गरौँ होइन ती चिजहरू, आरोप लाउनेले आरोप लगाएका चिजहरू र आरोप खेप्नेले आरोप खेपिरहेका चिजहरू मिथ्या हुन्, यी सपना हुन्। हिजो भुल भुलैयामा परेर कसैको चाहिँ हाउहाउमा परेर कसैको चाहिँ कसैले चाहिँ उचालेको भरमा चाहिँ यी चिजहरू चाहिँ भएको भन्ने कुरो अथवा यो मिथ्या रहेछ भन्ने कुरो चाहिँ होस् र फेरि एउटा सफल मान्छेले आएर फेरि सङ्घर्ष गर्दै यो चलायमान चलचित्रलाई चाहिँ अझ आधी बेरी ल्याएर चाहिँ अझै चलचित्र क्षेत्रलाई अगाडि बढाउन सफल रहन्, त्यही शुभकामना दिन चाहन्छु। र हाम्रो जुन बहिनी हुनुहुन्छ गायिका बहिनी, एकदम थोरै समयमा पनि धेरै लोकप्रिय नाम कमाइसकेकी बहिनी, धेरै मिठास स्वरकी धनी हुनुहुन्छ उहाँ होइन। उहाँको पनि आगामी दिन भविष्यहरू र गायन पेसाहरू चाहिँ एकदम शिखर चुमोस्, सफलता चुमोस्, उहाँलाई पनि शुभकामना दिन चाहन्छु। भनेपछि सफलता भनेको ओभरनाइट आउँदैन, सङ्घर्ष चाहियो। सङ्घर्ष चाहियो, त्यति सितिमिति सफलता प्राप्त हुँदैन। तपाईँको त नामै शिवशङ्कर रिजाल, शिवशङ्कर। तपाईँ अध्यात्ममा विश्वास गर्नुहुन्छ? के दशा बिग्रियो भने पनि कहिलेकाहीँ यस्तो हुन्छ? दशा बिग्रियो, म भगवान्लाई ज्यादै प्रेम गर्छु। भगवान् हुन त हामी सबैले भगवान्लाई मान्छौँ पनि। म चाहिँ अझ, किनभने कतिले भगवान्लाई कसरी मान्छन् भनेदेखि हिजो बाउ आमाले मान्दे, बुढीले व्रत लिइरहेको चाहिँ मैले पनि मानिदिनुपर्छ भनेर मान्छन्। कति पर्सेन्टले चाहिँ भगवान् आधा छन् कि यो संसारमा छ कि छैनन् भन्ने हिसाबले मान्छन्। तर म चाहिँ पूर्ण रूपमा भगवान् छन्, यो संसारमा भगवान् हुनुहुन्छ। भगवानको परिधिभित्र हामी छौँ, भगवानको क्रियाकलाप, भगवानको नजरभित्र हामी छौँ। त्यही भएर परमात्मा भनिएका हुन्। जति आत्माहरू छन् संसारमा, जति जीव जन्तुका आत्माहरू, चाहे मनुष्यका आत्माहरू, लाखौँ आत्माहरू, करोडौँ अरबौँ आत्माहरूको हृदयमा बस्ने भावनाले परमात्मा भनिएको होइन। त्यसले गर्दाखेरि हामी तिनै परमात्माको निगरानीमा भएको हुनाले भगवानप्रति मलाई एकदम विश्वास छ। भगवान हुनुहुन्छ र भगवानको निगरानीमा, भगवानको छत्रछायामा, भगवानको काखमा हामी छौँ। भनेपछि सत्यको जित हुन्छ। बस सत्यको जित हुन्छ। सत्यले जित्नु पनि पर्छ र असत्यले हार्नै पर्छ सधैँ। जसरी पनि असत्यले हार्नै पर्छ। यो भगवानले चलाएको भगवानको लीलामा पनि त त्यही छ नि हजुर होइन। भगवान राम सत्यवादी थिए, असत्यवादी रावण ब्रह्मनालमा पुग्नु पर्यो। भगवान कृष्ण सत्यवादी थिए, कंस चाहिँ तपाईँको चाहिँ ब्रह्मनालमा पुग्नु पर्यो होइन। यस्ता धेरै छन्। प्रहलाद सत्यवादी थिए, भगवान विष्णुका, हिरण्यकश्यप चाहिँ जानु पर्यो होइन। यो भगवानका अवतारहरूमा, भगवानका रूपमा, वामन अवतारमा हेर्नुहोस्, एउटा सानो ब्राह्मण वामन अवतार ठुलो भएर हेर्नुहोस् 3 पैताला माग्नुभयो बलिसँग। त्यही 3 पैताला काफी थियो, 3 पैतालै काफी थियो हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने सत्यको चाहिँ सधैँ जित हुनुपर्छ र
सत्यले जित्नुपर्छ, असत्य सधैँ हार्नुपर्छ। र यो केसमा पनि सत्यको जित हुन्छ। बस सत्यताको जित चाहिँ अवश्य हुनुपर्छ। म चाहिँ त्यही भन्न चाहन्छु। तपाईँ विश्वस्त हुनुहुन्छ? विश्वस्त हुन्छ। सत्य को छ, जो छ सत्य उसको जित हुनुपर्छ। त्यो सम्मानित अदालतको काम हो। अदालतले हेर्नुहुन्छ, हाम्रा श्रद्धेय सम्मानित न्यायाधीशजीहरू हुनुहुन्छ, उहाँका चाहिँ 3 नेत्र छन्। उहाँहरूको 3 नेत्रले हेरेर सत्यलाई सत्य, असत्यलाई असत्य बनाउनुपर्छ। यही नै हुनुपर्छ भन्ने मलाई लाग्छ हजुर। अब जोगिन्दरजी, तपाईँको यो जोगिन्दर मुखियाजी भन्ने पनि सो आइरहेछ। हजुर हजुर। अब जोगिन्दर पानवाला छँदै थियो, यो जोगिन्दर मुखियाजी भन्ने कन्सेप्ट किन ल्याउनु भयो? कहाँ कसरी आउँदैछ, के हुँदैछ आज बताउनुहोस् त। होइन, जोगिन्दर पान पसल भने मेरो हिमालय टेलिभिजनमा थियो। अनि अहिले हामी एउटा ग्लोबल एचडी टेलिभिजन खुलेको छ, नयाँ टेलिभिजन। हुन त अहिले धेरै टेलिभिजनहरू खुलिरहेका छन् बजारमा। त्यो अहिले एचडी ग्लोबल टेलिभिजन खुलेको छ। त्यहाँ एउटा चाहिँ जोगिन्द्रवाला एउटा केही कार्यक्रम गरौँ न भन्ने हिसाबले चाहिँ एउटा मुखिया भनेको गाउँघरमा मानेको, पढेको, लेखेको, जानेको र परेको बेलामा ती गाउँका समाजलाई चाहिँ सल्लाह दिने, सुझाव दिने, परेको बखतमा विभिन्न चाहिँ कुराहरूबाट चाहिँ अवगत गराउने, त्यसलाई मुखिया भनिन्छ। अहिले पनि हाम्रो तराई परिवेशमा छँदैछ हैन। र त्यो हिसाबले एउटा मुखिया भनिन्छ भने अर्को चाहिँ कस्तो भने हिजो चुनावमा प्रतिस्पर्धा गर्नुभयो, हिजोका दिनमा चुनाव लडेर अहिले चाहिँ राजनीतिबाट विश्राम लिएर बसेकालाई पनि मुखिया भन्ने चलन छ। र मुखिया भनेको त्यस्तो पात्र हो, उसले राम्रा कुराहरूलाई चाहिँ जनजनमा चाहिँ म्यासेज दियोस्, जनमानसमा चाहिँ एउटा सन्देश दियोस् भन्ने हिसाबले एउटा मुखियाको घर हुन्छ जोगिन्दर निवास। त्यो घरमा मुखियाजी हुनुहुन्छ। मुखियाजीका विविध क्षेत्रका मान्छेहरू आएर मुखियाजीसँग भलाकुसारी गर्ने, जसरी अहिले तपाईँ हामी गरिरहेका छौँ। अब जोगिन्दर पानवालाको त हामीले शैलीहरू सबै हेरिसकेका छौँ। अब जसले यो ग्लोबल एचडी टिभी भन्नुभयो होइन, जसले हेर्नु भएको छ उहाँहरूले हेरि राख्नु होला। यो भर्खर हो, धेरै पनि भएको छैन, लगभग 2 हप्ता भर्खरै हो। त्यसको क्यारेक्टर कसरी छ अलिकति देखाउनु न। क्यारेक्टर भनेको अब मधेसकै क्यारेक्टर हो। त्यही त कसरी गर्नु छ देखाउनुहोस्, क्युरियोसिटी जगाउनुहोस्। जस्तै अब तपाईँको जोगिन्दर पान पसल अहिले हामीले बन्द गरेका छौँ, धेरै 10-11 वर्ष भयो। अनि म यो लकडाउन पछि 1-1.5 वर्ष चाहिँ म त्यसै बसियो लकडाउनमा। त्यसपछि अब यसलाई एउटा केही कार्यक्रम गरौँ न भन्ने हिसाबले चाहिँ ग्लोबल टेलिभिजनका चेयरम्यान सुरेश काफ्लेजी लगायतको उहाँहरूको टिमले एउटा केही गरौँ न भन्ने हिसाबले अब म त मधेसको एक्टिङ गरिराखेँ। अब मधेसी सम्बन्धी, मधेसकै अभिनय सम्बन्धी कुनै चिज गर्ने हो भने म एउटा कन्सेप्ट बनाएर ल्याउँछु, थोरै पैसामा चाहिँ अलिकति राम्रो गर्ने प्रयास गरौँला भन्ने हिसाबले चाहिँ जोगिन्दर मुखियाजी भन्ने एउटा कन्सेप्ट लिएर आइएको। एउटा झलक सुने। अरे आज हजुर हामी मुखियाजीको घरमा हजुर आज हजुर बहुत ठुलो मान्छे, हजुर राम्रो मान्छे, हाम्रो मान्छे आउनुभएछ हजुर। बस मानुष भुवन केसी दाई आउनुभएछ, हजुरै आउनुभएछ। अच्छा, हजुरको यो कार्यक्रम छ हजुर, हेडलाइन्स यो के, यो हेडलाइन टक भन्छ कि यो हेडलाइन विशेष, हेडलाइन नेपाल विशेष। अरे बाप रे बाप, हाम्रो नातिले, हाम्रो पोताले यस्तो हेर्छ, यति हेर्छ भन्छ जतिखेर पनि ह जिजाजी सुना न हेडलाइन नेपाल के कार्यक्रम है यूट्यूब में देख रहे, बाप रे बाप, कभी कहीं नेता के बोलते, कभी अभिनेता के भुवन किसी के बोलते, कहीं कौन नेता के बोलते, हाँस कलाकार के बोलते, खिलाड़ी के बोलते, बहुत आदमी के बुला के लगे छी। अरे बाप रे बाप, जीजाजी ये इतना प्रश्न करे कि हम ये प्रश्न के उत्तर दिए वाला आदमी न होते, बड़ा झड़का प्रश्न देते हजुर। वो प्रश्न से हमरा मुड़का हो जाते हो, मूडो खराब हो जाते बाबूजी भनेर नातीले भने थियो हजुर। आज हजुरसँग भेट भयो, बडा गर्व लागेको छ, खुश लागेको छ हजुर। हेडलाइन नेपालको सफलताको शुभकामना हामी दिन चाहन्छु हजुर। वाह, गजब छ तपाईँको, यो चाहिँ गजबै छ हजुर। अब मैले आज यो तपाईँको स्ट्रगलको कुराहरू त्यति उठाइरहेको छैन, दर्शकहरूलाई म फेरि पनि रिमाइन्ड गराउँछु कि हाम्रो शिवशङ्कर रिजाल जोगिन्दर पानवालाको चाहिँ स्ट्रगलको कुराहरू, उहाँको सुरुका दिनका कथा अथवा वास्तविकताको बारेमा जानकारी लिनु छ भने हेडलाइन नेपालमा तपाईँले सर्च गर्नुहोला, शिवशङ्कर रिजाल भनेर, जोगिन्दर पानवाला भनेर तपाईँलाई त्यो भिडियो प्राप्त हुन्छ। त्यो तपाईँले मजाले हेर्न सक्नुहुन्छ। भनेपछि अहिले तपाईँ जोगिन्दर मुखियाजीमा व्यस्त हुनुहुन्छ, अरू केमा व्यस्त हुनुहुन्छ? अब अहिले त्यही हो। अनि अब विशेष गरी म अलिकति एडहरू बनाउने, डकुमेन्ट्रीहरू गर्ने, विभिन्न कार्यक्रम पनि त्यसैमा व्यस्त छु। अनि यो नयाँ वर्षमा विविध कार्यक्रमहरू थिए, कहिले पूर्व कहिले पश्चिम, यसो जति कामहरू पाइन्छ सकभर कुनै पनि कामहरू चाहिँ छोड्नु नपरोस्। कुनै पनि काम दर्शकहरूले माया ममता गरेर, आयोजकले माया गरेर तपाईँ आइदिनुहोस्, तपाईँलाई हामीले यो बजेट छुट्याएका छौँ भनेर जुन कामै छुट्याइसकेपछि म चाहिँ जस्तो परिस्थितिमा पनि त्यो काम चाहिँ छुट्नु नपरोस्, त्यसलाई चाहिँ म भ्याउँदिनँ भन्नु नपाओस् भन्ने हिसाबले चाहिँ
काम गरिएको परिस्थिति। स्टेजहरूमा कतिको गर्नुभयो मेला महोत्सव? मेला महोत्सव मैले मेला महोत्सव त 5-7 वर्ष त म र मुलाको साग सुरेन्द्र केसीजी जोडी भएर लगभग हामीले 1500 जति स्टेज सो गरियो होला नेपालमा। 1500 जति। हामी लगभग मङ्सिर लागेपछि फागुन चैतसम्म त्यो महोत्सवको टाइम मानिन्छ त्यसलाई, त्यो बेलामा कुनै दिन पनि खाली भएन। हरेक दिन हामीले लगभग 6-7 वर्ष यति बिजी भयो। अनि हामी बिजी हुने कारण के थियो भने हाम्रो प्रहसन राम्रो, हामीले एउटा गौतम बुद्ध सम्बन्धी प्रहसन राम्रो बनाएका थियौँ। 2-4वटा प्रहसन थियो हामीसँग राष्ट्रियता सम्बन्धी। अनि त्यसमाथि पनि अरू हाँस्य कलाकारको भन्दा धेरै हाई बजेट पनि थिएन, हाम्रो मिडियम बजेट। धेरै हिट पनि होइन, हामी चाहिँ फिट हुने तरिकाले बजेट माग्थ्यौँ अनि जहिले पनि बिजी हुने भयो। लगभग 4-5 वर्ष मैले महोत्सव गरेकै भरमा काठमाडौँमा घरेडी किनेको छु। महोत्सवकै पैसाले 5 वर्षमा 5वटा घरेडी किनेको छु मैले। ओहो, भनेपछि कति बिजी भयो होला। गजब गर्नु। मैले घरेडीतिर किने। अब काठमाडौँमा भन्नाले होइन, अलिक भक्तपुर ताँतली साथै अलिक टाढाकै अब ती घरेडीहरू पनि ती जग्गाहरू पनि अलिक मूल्यवान भइसके होइन। तर हाम्रो सुरेन्द्र दाइले चाहिँ सुन किन्नु हो। हामीले 1.5 लाख 2 लाख 3 लाख 4 लाख रुपियाँ चाहिँ त्यो बेलामा आजभन्दा 7-8 8-10 वर्ष अगाडि 3-4 लाख रुपियाँ चाहिँ 4-5 महिनाको पिरियडमा 20-22 लाख चाहिँ महोत्सवबाटै कमाएँ क्या। 20-22 लाख 22 लाख रुपियाँ। त्यो फेरि 1 वर्ष मात्रै होइन, 6-7 वर्ष नै निरन्तर भयो त्यो। अनि पछि लकडाउन भयो। लकडाउन भइसकेपछि अब अहिले परिस्थिति त्यही छ होइन। अहिले त फाट्ट हुन्छ होइन। अब अहिले खास त्यस्तो छैन। तर हिजोको परिस्थितिमा चाहिँ ज्यादै नै बिजी भइयो। लगभग 30-35वटा देशको भ्रमणमा पनि धेरै कार्यक्रमहरू गऱ्यौँ होइन। अब त्यस्तै दिनहरू फेरि पनि आउन हामी सबै कला क्षेत्रमा लागेका सम्पूर्ण साथीहरूको भन्ने पनि भगवान्सँग दुआ गर्न चाहन्छु। तपाईँको भुवन केसीसँग पनि एकदम सामिप्यता थियो होइन? भुवन दाईसँग मेरो यो क्षेत्रमा आउनेमा पनि एउटा भुवन दाईको पनि ठुलो हात छ। किनकि सानैदेखि भुवन केसीहरूको नाम सुनिराख्या एउटा नायक, उहाँहरूको फिल्म हेरेको मान्छे। काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि भुवन दाईलाई देख्ने मौका पाइयो। भुवन दाईका करोडपति नेपाली बाबु फिल्महरूमा मैले पनि काम गर्ने मौका पाएँ होइन। पोस्टर टाँस्ने, माइकिङ गर्ने, त्यति मात्रै होइन, तपाईँको चाहिँ गाडीमा चाहिँ रिल बोकेर चाहिँ हलमा फिल्म देखाउन जाने होइन। अनि त्यो चिजले पनि मलाई एउटा कलाकार बन्ने प्रेरणा प्रदान गर्यो। भुवन केसी कस्तो मान्छे ल भन्नुहोस् त्यसो आज? भुवन केसी धेरै राम्रो मान्छे। तपाईँले धेरै सङ्गत गर्नु? मैले भुवन केसी दाइसँग 2-4 वर्ष सँगै हिँड्ने अति नै नजिक भएर हिँड्यो 2-4 वर्ष भुवन केसी दाइसँग। भुवन दाई अति राम्रो मान्छे, जोसँग पनि मिल्न सक्ने सदाबहार मान्छे। र भुवन दाई मन मस्तिष्कमा पेटमा पाप्नु भएको मान्छे होइन। भएको कुरो भ्लाट्ट भनिदिने होइन, जे छ त्यो कुरो भनिदिने। तपाईँको चाहिँ नराम्रो कुरोलाई नराम्रो भन्ने, राम्रो कुरोलाई राम्रो भन्ने। तर उहाँको एउटा नराम्रो बानी चाहिँ कस्तो थियो भने भुवन दाईको एकदम चाँडै रिसाउने, झनक्क रिसाउने त्यो प्रवृत्ति थियो भुवन दाईको। तर भुवन दाई समग्रमा जोगिन्दर पानवालाले भन्नुपर्दा, मेरो मन मस्तीले भन्नुपर्दा 100मा 100% भगवान् त हुँदैन होइन हजुर। भगवान् त हुँदैन, भुवन केसी त झन् कसरी होला। तर 100मा मैले भुवन दाईको राम्रो पक्षको चाहिँ नम्बर दिनुपर्दा 90% भुवन दाई मेरो मन मस्तीमा राम्रो मान्छे। भुवन केसीले जोगिन्दर पानवालालाई, शिवशङ्करलाई चाहिँ सम्बोधन गर्दाखेरि कसरी गर्नुहुन्थ्यो? अलिकति हाउभाउ सहित भनिदिनुहोस् त। अब म त्यस्तो ख्यारखेच त गर्न सक्दिनँ हजुर। तर भुवन दाई चाहिँ मलाई अति मनपर्ने कलाकार पनि होइन। भुवन केसी भन्ने बित्तिकै मेरो बेटा, मेरो छोरा, उहाँको चाहिँ एउटा यस्तो प्रायः आउँछ। तपाईँले चाहिँ गर्न सक्नुहुन्छ होइन? तपाईँले चाहिँ मेरो ठ्याक्कासाले मेरो बाबु कहिले आएछ बाबु, उहाँले काम लिनु छ भने चाहिँ फेरि मेरो बाबु मेरो प्यारो, ओहो मेरो बाबु गर्ने होइन। अब कामै छैन भने त कहिले आइस गर्ने, काम छ भने मेरो बाबु कहिले आइस यता भन्ने, काम छैन भने कहिले आइस ओके भोलि भेट्ला है बाबु गर्ने, यसरी हिँड्ने। जस त्यो भनेको पनि एउटा भुवन दाईबाट धेरै कुरो सिक्नुपर्छ क्या। त्यहाँबाट केही कुरा सिक्न सकिन्छ। भुवन दाईबाट पनि धेरै कुरो सिक्न सकिन्छ। अब जोगिन्दरजी, अहिले तपाईँले भन्नुभयो जोगिन्दर मुखियाजीमा तपाईँ व्यस्त हुनुहुन्छ। तपाईँका विगतका कथा स्टोरीहरू पनि, रियालिटी कुराहरू पनि हामीले ल्याइसकेका छौँ। तपाईँलाई के लाग्छ अब जुन खालका तपाईँ पनि कलाकारितासँग जोडिनु भएको छ, अहिले जुन खालका सिनहरू देखिँदैछन्, केही चलचित्रले चाहिँ दर्शकलाई हलतिर तानी पनि रहेका छन्, यो अझै बढ्दै जाला, यसले स्थायित्व पाउला र या भोलि फेरि हिजोको दिन जस्तै दर्शक फेरि साफसुप्पै होलान्, अथवा अवस्था सङ्केत के देखिरहनु भएको छ? होइन, सङ्केत मैले के देखिरहेको छु भनेदेखि हजुर एउटा सानो उदाहरण दिन्छु। हिजो 46 सालमा बौद्धला आएपछि सारा जनताहरू कोही कङ्ग्रेस कोही एमाले भयो क्या हजुर।
यति पार्टीप्रति मान्छेको चाहिँ जनजनको पार्टीप्रति यति लगनशीलता बढेर गयो क्या। पछि त्यो बिस्तारै बिस्तारै कम हुँदै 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 गयो। अनि मलाई के लाग्यो भने अब मान्छेहरूको राजनीतिकमा त्यति इन्ट्रेस्ट हुँदैन होला। अब राजनीतिकतिर चाहिँ त्यति इन्ट्रेस्ट नगएर एउटा राजनीति गर्नेलाई छोडिदिएर अरू चाहिँ नागरिकहरू चाहिँ आफ्नो पेसामा व्यस्त हुन्छन् होला भन्ने मैले सोचेँ। पछि राजनीति गर्ने हरेक क्षेत्र र वर्गका मान्छेहरू राजनीतिमा अहिले हुम्मेका छन्, बढ्न थाले होइन। कुनै पनि क्षेत्रमा त्यसरी बढिरहेको छ, राजनीति क्षेत्रमा मान्छेहरू त्यसरी चाहिँ बढिरहेका छन् भनेदेखि नेपाली सिने जगत, नेपाली चलचित्र जगत, नेपाली सिने जगतको आगामी भविष्य दर्शकविहीन होइन, दर्शकभरि भराउ तरिकाले चाहिँ नेपाली फिल्म इन्डस्ट्री अगाडि बढ्छ भन्ने मैले महसुस गरेको छु। तपाईँ ढुक्क हुनुहुन्छ? म एकदम ढुक्क छु। तर कतिपय त अहिले पनि एकदम कन्फ्युजनको अवस्थामा छन् नि त, त्यस्तो कुराहरू गरिरहेको छ। होइन, कन्फ्युजन भनेको हेर्नुहोस्, मान्छे आशावादी हुनुपर्छ, निराशावादी हुनु हुँदैन होइन। तपाईँले जाँच दिने विद्यार्थीले म पास हुन्छु भनेर नै जाँच दिएको हुन्छ। हजुर, आशावादी चाहिँ हुनुपर्छ। म फेल हुन्छु, म यो विषय मैले त्यति अध्ययनै गरेको छैन, म फेल हुन्छु भनेर उसले लेख्यो भने फेलै हुन्छ। हजुर, त्यसैले गर्दाखेरि हामी आशावादी हौँ होइन। हरेक फिल्म चाहे साउथ इन्डिया हेर्नुहोस्, चाहे इन्डियनहरू हेर्नुहोस्, भोजपुरीको मार्केट हेर्नुहोस् तपाईँ, भोजपुरीको मार्केट नेपाली फिल्मको भन्दा नगण्य रूपमा धेरै कम थियो। एक्सन भन्ने थिएन त्यहाँ, अभिनय भन्ने भोजपुरीमा त्यति देखिँदैन थियो। नेपालबाट गएका प्राविधिकहरूले, नेपालबाट गएका निर्देशकहरूले, नेपालका केही कलाकारहरूले त्यो भोजपुरी फिल्म इन्डस्ट्रीलाई मजबुत बनाउन ठुलो योगदान गरे। आज भोजपुरीको मार्केट नेपालभन्दा 10औं गुणा माथि छ। तपाईँ भोजपुरी बुझ्नुहुन्छ? किन नबुझ्नु? भोजपुरी मैथिली भनेको यिनै विषय, यही छेड भाषा किन? हाम्रो त अब झन् सर्लाइ हो होइन, सकिहाल्छ, मजाले सकिन्छ, मजाले बुझिन्छ पनि। मैले भोजपुरीमा त्यसो भनिदिनुहोस् न, नेपाली चलचित्रको क्षेत्रको भविष्य चाहिँ बडा एकदम राम्रो छ, सुन्दर देख्छु, भोजपुरीमा भन्नुहोस् त। नेपाल के हम कही छी अथवा हमर कहला वाला जोगिंदर के बात को सुनो, याद करूँ अहाँ सब, नेपाल की फिल्म इंडस्ट्री के भविष्य बहुत 2 वर्ष के लिए न, 4 वर्ष के लिए न, 10 वर्ष के लिए न, 100 वर्ष तक बहुत अच्छा निमक भविष्य हम देख ले छी। हम पान वाला कह छी निमक भविष्य, झूठ बोले कौआ कटे माँ कसम हम कह निमक भविष्य है नेपाल फिल्म इंडस्ट्री को। बस हम कंकालिनी माता, छिन्नमस्ता, पंचधुरा, रात देवी, गिरजा माई, सोना माई, कमला माई, सेती देवी, हजारी माई, रेखा माई, कारक बाबा, गद्दाली बाबा, मलंग बाबा, पौराई बाबा, कोइली भार, आमो देवी, मसई, सिद्धनाथ बाबा, बहादुर माई माता, पाली भगवती, मालिका देवी, दाउने देवी, सुपा देवराली, बागेश्वरी, स्वर्गधारी, उग्र तारा, शैलेश्वरी, सुरमा देवी, मस्ता देवी, जल्पा देवी, भुवर भवानी माता, ललई बाबा, जगन्नाथ बाबा, ठाकुरदर बाबा, सिद्ध बाबा प्रभु, मौला कालिका थाना, वैष्णवी देवी माता, जानकी माता, चमेली माता, सरलाइया माता, जलदेवी माता, भुवनेश्वरी माँ के कसम खा के कही जी नेपाली फिल्म इंडस्ट्री के भविष्य बहुत निमक है। वाह, गजब छ तपाईको, एकदम स्पोन्टेनियसली तपाईको गजब छ एकदम। यसलाई चाहिँ मैले सेल्युट गरेँ तपाईलाई। हजुर। अब अलिकता मैले प्रसङ्ग जोड्न चाहे, तपाईँ तराईवासी हजुर हो, सर्लाही अहिले पनि कतिपय तराईमा धेरै समस्याहरू छन्। एउटा समस्या मैले उठान गर्न चाहेँ। हजुर, कतिपय हामीले देख्छौँ दिशामुक्त क्षेत्र भनेर घोषणा गरिराखेको हुन्छ, तर त्यो अझै पनि पुगिसकेको छैन। तराईमा चाहिँ यो चर्पी पनि भन्छ होइन, चर्पी हामी बाथरुम भन्छौँ, रेस्टरुम भन्छौँ, अहिले पनि टिपिकल चर्पी भनिरहेको छ होइन। हजुर, यो बाँस झ्याङतिर जाने, खेततिर जाने, यस्तो खालको समस्याहरू अझ विशेष गरी महिलालाई चाहिँ अझ गाह्रो हुने, यो खालको अवस्थाहरू पनि छ। यो अवस्थालाई चाहिँ हामीले सुधार्न के गर्नु पर्ला, तपाईँ के सजेस्ट गर्नुहुन्छ? सुन्नुहोस्, नेपालले 3 वर्ष अगाडि खुला दिशामुक्त क्षेत्र भनेर घोषणा गर्यो। यो सायद दक्षिण एसियाका जति मुलुकहरूमध्ये पहिलो स्थान नेपालले लियो। हामी चाहिँ देश नै खुला दिशामुक्त भयो भनेर। खुला दिशामुक्त घोषणा गर्नको निम्ति एनजिओ आइएनजिओ लगायतका धेरैले नेपालमा धेरै काम गरे र खुला दिशामुक्त घोषणा गर्नको निम्ति पहाड र हिमालमा गएर तिनीहरूले काम गर्नु परेन, विशेष तराईमै फोकस भयो। किनकि तराईका मान्छेहरू विशेष गरी हामी नै हौँ भनौँ न, अलिकति खुला दिशामा नै रमाउने मान्छे भए हुनाले चाहिँ अब बाटोभरि कयौँ ठाउँमा त सिडिओले आएर त्यो बाटोमा गाडी लिएर हिँड्दा मान्छे दिशा बसेको देखेर तत्कालीन गाविस अध्यक्षलाई बोलाएर अबदेखि त्यहाँ बाटोमा चाहिँ दिशा गरेको देख्यो भने तेरो गाविसको म कसैलाई नागरिकतै दिन्न पनि समेत भने हाम्रो सर्लाहीमा होइन। भनेको मतलब अब अहिले देश पूर्ण रूपमा दिशामुक्त भइसकेको छ। प्रत्येकको घरमा शौचालय बनिसकेको छ। हो, हिजो
पहाडमा पनि त हाम्रा बाबुबाजेहरू पनि खोला दिशामै जान्थे होइन, तपाईँको नदी नाला वन जङ्गलतिरै जान्थे। बिस्तारी सचेत हुँदै चेतना वृद्धि हुँदै गइसकेपछि चाहिँ खोला दिशा मुक्ततिर उन्मुख हुँदै गयो र तराई पनि भयो। र अहिले तपाईँलाई थाहा छैन होला, लगभग अहिले हत्तपत्त तपाईँले देख्न पाउनुहुन्न बाटोतिर, अहिले बाटोतिर बाँसघारीतिर त्यति देख्न पाउनुहुन्न। त्यो सम्पूर्णमा चाहिँ जनचेतना जागेको छ। अहिले प्रत्येकको घरमा सक्नेले आफैले बनाएका छन्, नसक्नेलाई गभर्मेन्टले बनाएको छ, एनजिओले बनाइदिएको छ, आइएनजिओले बनाइदिएको छ, त्योसँग आउने विदेशी अनुदानहरूले बनाइदिएको हुनाले पनि धेरै व्यक्तिहरू अहिले मलाई लाग्छ 99% चाहिँ शौचालयमै दिशा पिसाब गर्छन्। अब 1-8% अलि बुढापाकाहरू पहिलेदेखिको बानी बसेको हुक्का तान्दै बिडी तान्दै चुरोट तान्दै बसेको जुन आनन्द खुला आकाशमा होइन, अब त्यो भयो भने मात्रै। तर मैले चाहिँ अहिले तराईमा पहिलाको जस्तो अहिले चाहिँ बाटोमा खेतमा जङ्गलमा बाँसघारीमा सिसौघारीमा यसरी चाहिँ छपक्क बसेर दिशा गरेको अवस्था चाहिँ मैले यो 5-7 वर्षदेखि यता चाहिँ देख्नु परेको। चेतना आइसक्यो। कति वर्ष भयो भन्नुभयो तपाईँले यो चेतना आएको? लगभग यो चेतना 4-5 वर्ष भयो। 5 वर्ष भयो। 5 वर्ष भयो भनेपछि तपाईँ सानोमा हुँदा त्यस्तो अनुभव तपाईँले पनि गर्नुभयो? कतिचोटि गरेँ नि, कतिचोटि गरेँ। हामीहरूका पनि कति नै भयो, 10-12 वर्ष अगाडि 12-15 वर्ष अगाडि हो शौचालय बनेको होइन। आज 40-42-45 वर्षको मान्छे भइसक्यौँ होइन। लगभग 30 वर्ष त हामी पनि त खुला दिशामै रमाइलो गरेर चाहिँ खुला दिशामा हैट आनन्दले चाहिँ हैट आकाशतिर फर्केर हैट मेरो संसार यही हो, तारा हेर्दै होइन, जुन हेर्दै, दिउँसो दिशा लाग्यो भने घाम हेर्दै होइन, टक्कसँगले हट पसिना पुस्दै हजुर हैट त्यसरी हामी दिशा गरेको मान्छे होइन। अब समग्र मुलुक नै चाहिँ अब अहिले भनेपछि अब चेतना आइसक्यो। चेतना त्यसरी खुला दिशा पिसाब गर्नु चाहिँ अब हामी खुला दिशा मुक्तबाट चाहिँ मुक्त भइसक्यौँ। तर अब हामीले चाहिँ अब हिमाल पहाड तराई मधेसले के गर्नुपर्छ, अब सरसफाइतिर उन्मुख चाहिँ हुनु पर्यो। एकदम एक्ज्याक्टली। अब सरसफाइतिर चाहिँ दिशा पिसाब गर्ने, शौचालयमा गर्ने, शौचालय चाहिँ सरसफाइ नगर्ने, त्यही फोहोर गऱ्यो भने के गर्ने, त्यही फोहोर भयो। अनि जाने टोयलेटमा दिशा पिसाब त गर्ने, साबुन पानीले हात धोएर के गर्ने, बर्बाद। बस अब चाहिँ अबको सरकारले, अबको स्थानीय सरकारले चाहिँ अब चाहिँ जनजनमा चाहिँ गाउँपालिकाका चाहिँ नगरपालिकाका गाउँमा चाहिँ सरसफाइ उन्मुख कार्यक्रम चाहिँ ल्याउनै पर्छ। अब सरसफाइतिर हामी जानुपर्छ। हामी हेर्नुहोस्, संसार चन्द्रमामा गएर चाहिँ पिसाब अब फेरि त्यो अर्थ नलागोस्, चन्द्रमामा गएर चाहिँ गर्न थालिसके, हामी चाहिँ अहिले पनि चर्बीमा दिशा सिकाउनु पर्यो, साबुन पानीले हात धो भनिरहेका छौँ। यो चिजबाट अलिकति हामी उठ्नु पनि पर्छ। हामी खुला दिशा मुक्त घोषणा भएको पनि 3-4 वर्ष भइसक्यो हाम्रो देश। त्यसले गर्दा अब हामी सरसफाइ उन्मुखतर्फ हामी लाग्नुपर्छ। कैयौँ गाउँपालिकाले सरसफाइ उन्मुख कार्यक्रम ल्याइसकेका पनि छन्। प्रगति नगर भनेको चाहिँ नवलपरासीको प्रगति नगर पहिलो सरसफाइ उन्मुख गाविस थियो त्यो बेलामा। अब अहिले कुन गाउँपालिका नगरपालिका छ थाहा छैन। त्यस्तै अब धेरै गाउँपालिकाहरू नगरपालिकाले त्यस्ता कार्यक्रम ल्याउनुपर्छ। अब हामी सरसफाइ उन्मुखतिर जानुपर्छ। हाम्रो देश पनि बेलायत जस्तै सुन्दर, बेलायतको लन्डन जस्तै सुन्दर अथवा सियोल जस्तै सुन्दर, जापानको टोकियो जस्तै हराभरा सुन्दर सफा भएको चाहिँ अब देश हुनुपर्छ। ठिक छ, शिवशङ्कर रिजाल जोगिन्दर पानवालाजी हाम्रो स्टुडियोमा आइदिनु भयो। हाम्रा श्रोतासँग केही अन्तरङ्ग कुराकानीहरू भयो र तराईको एउटा पक्ष हामीले उठाउने एउटा कोसिस पनि गऱ्यौँ। यहाँसम्म आइदिनु भयो। तपाईँको फ्युचर राम्रो होस्। यो जोगिन्दर मुखियाजीले पनि जोगिन्दर पानवाला भन्दा पनि अझ बढी सफलता हात पारोस्, दर्शकको चाहिँ एकदमै मन जित्न सफल होस्। बेस्ट अफ लक। यहाँ आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ। धन्यवाद हजुर। र म दोस्रोचोटि आज आदरणीय व्यक्तिसँग बसेर म यसरी चाहिँ बोल्ने मौका पाएँ। मेरा चाहिँ कलाकारिता क्षेत्र लगायतका कुराहरूको सेरोफेरोमा बसेर केही छिन भए पनि भलाकुसारी गर्न पाउँदा हजुरको परिवार, यो समग्र टिम, हाम्रो मनोज केसी दाई, मेरो अति आदरणीय दाई, उहाँहरू सबैप्रति कृतज्ञता ज्ञापन गर्छु। र ढिलै भए पनि फेरि नववर्षको आज लगभग पहिलो दोस्रो हप्ता हुँदैछ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा जोगिन्दर पानवाला शिवशङ्कर प्रसाद रिजालको कोटी ह्याप्पी न्यु इयर। नववर्ष फलोस्, उन्नति प्रगति समुन्नति हुँदै सधैँ जाओस्। हामी सबैको कहिले नहोस् दुईटा उदोगति र दुर्गति, सधैँ उन्नति प्रगति समुन्नति तपाईँ हामी सबैको यही शुभकामना। धन्यवाद। नमस्कार। हस्, नमस्कार हजुर। हस्।